नेपालको राजनीति अहिले फरक मोडमा आइपुगेको छ। मुलुक मध्यावधि निर्वाचनमा गइसकेको छ। दलहरू बीच आरोप प्रत्यारोप जारी छ। विपक्षी गठबन्धनले प्रधानमन्त्रीको कदम विरुद्ध राजनीतिक र कानूनी उपचार खोज्ने उद्घोष गरिसकेको छ। 7 दशकदेखि पर्खाइको विषय बनेको नेपालको नयाँ संविधान र लोकतन्त्र नै खतरामा परेको कुरा नेताहरू निरन्तर भनिरहेका छन्। नयाँ संविधान बनेमा सबै समस्या जादुको छडी जस्तै समाधान हुन्छ भनेर जनतामा आश्वासन बाँडेका नेताहरू आज जवाफ दिन सक्ने अवस्थामा छैनन्। जनताको अवस्थामा खासै परिवर्तन आएको छैन, तर राष्ट्र र राष्ट्रियता खतरामा परेको भनेर प्रचारबाजी गरिँदैछ। यी सबै समस्या मुलुकभित्रको अस्थिरताले निम्त्याएको हो या नेपाललाई कहिले पनि स्थिर देख्न नसक्ने छिमेकीको भूमिका छ? यो विषयमा गम्भीर भएर दलहरूले सोच्नुपर्ने बेला भएको छ। 2072 साल असोजमा नेपालको नयाँ संविधान जारी हुने पक्का भएपछि भारतले तत्कालै संविधान जारी हुन नदिने गरी कदम चालेको थियो। संविधान जारी हुन नदिन भारतले विभिन्न रणनीति अपनायो, तर 16 बुँदे सहमतिको जगमा अडिग भएर उभिएका राजनीतिक दलहरूको अगाडि भारतको केही सिप चलेन। संविधान जारी भयो, त्यस लगत्तै भारतले नेपालमाथि नाकाबन्दी लगायो। महिनौसम्म नेपाली जनताले दुःख कष्ट सहे, तर भारतको अगाडि नेपालको अडान कायमै रह्यो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विभिन्न अन्तर्राष्ट्रिय फोरममा नेपालको नयाँ संविधानले तराई मधेसमाथिको विभेद कायमै राखेको कुरा राख्ने प्रयास निरन्तर गरिरहे, तर भारतको पक्षमा कुनै राष्ट्र उभिएन। भूपरिवेष्टित राष्ट्र नेपालको अधिकार भारतबाट हनन भयो भन्ने कुरा उठ्यो। उल्टै भारत लज्जित हुनुपर्ने अवस्था आयो र नेपालमाथि लगाएको नाकाबन्दी हटाउन बाध्य भयो। तर भारतले नेपालको संविधान स्वीकार गरेन। उसले नेपाललाई दुःख दिने दीर्घकालीन रणनीति अपनायो। नेपालको नयाँ संविधानप्रति अनिच्छाएकै कारण भारत आजसम्म पनि नेपालभित्र संवैधानिक स्थिरताको पक्षमा उभिन सकेको छैन। 2072 सालको नाकाबन्दीले नेपाललाई चिनिया कित्तामा धकेलेको आशंका गरेको भारतका लागि 2075 सालमा भएको नेकपा एमाले र माओवादी केन्द्रको एकता टाउको दुखाइको विषय बन्न पुग्यो। त्यसमाथि वाम गठबन्धनले 2/3 मत पाउँदा नेपालमा राजनीतिक स्थिरता आउने डर भारतलाई थियो। सोही कारण नेकपालाई हर हालतमा फुटाउने उसको रणनीति बन्यो। त्यसका लागि गोटी बने हाम्रै नेताहरू। देशभित्र राजनीति गर्ने तर भारतको इसारामा नाच्ने नेताहरूको कमी कहिल्यै थिएन। भारत सरकार मात्रै होइन, लगातार भारतीय सञ्चार माध्यमहरूले नेपाल चीनसँग नजिकियो भनेर भ्रम फैलाउने समाचार दिइरहे। 58 वर्षदेखि भारतको उपस्थिति रहेको नेपालको भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानी समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि नेपालसँग झनै चिढिएको भारतले नेपाली राजनीतिक दल भित्रै पसेर खेल्न खोज्यो। संसदमा 64% चुनेका प्रधानमन्त्री र तत्कालीन नेकपा भित्रको लडाईँमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घेराबन्दी भएको जग जाहेर छ, तर कोही पनि स्वीकार्न तयार छैनन्। नेपालको सरकार, राजनीतिक दल र नेताहरू दिन प्रतिदिन अलोकप्रिय, असफल र बदनाम हुँदै जानुका पछाडि भारतीय भूमिका पनि छ भन्दा फरक नपर्ला। भारतले नेपालको संविधान खलबल्याउन गम्भीर खालका योजना बुनिरहेको छ। चक्रव्यूह नै चलाएको छ। भारतले देखाउने प्रलोभनमा प्रयोग हुने लालची नेपाली नेताका कारण संघीयता, धर्मनिरपेक्षता र लोकतन्त्रमाथि आक्रमण भइरहेको छ। हुन त प्रधानमन्त्री सचेत नै हुनुहुन्छ होला, तर भारत अनुकूल संविधान संशोधन भए राष्ट्रियतामा आघात पुग्ने निश्चित छ। सत्तासँग नजिक भएका नेताहरू भारतीय दूतावास लैनचोर धाउने गरेको समाचार बाहिरिँदा आशंका गर्ने ठाउँ प्रशस्तै छ। त्यसकारण भारतीय प्रयास असफल बनाउनकै लागि भए पनि नेताहरू एकजुट हुन आवश्यक छ। समयमै निर्वाचन हुन सकेन र विभिन्न बहानामा निर्वाचन सर्दै गयो भने त्यसले देशमा संवैधानिक सङ्कट निम्त्याउने पक्का छ। संविधानको समय अनुकूल संशोधन हुनुपर्छ, तर संविधान नै खोस्टो हुने अवस्था आउनेतर्फ भने सबै पक्ष सचेत हुन जरुरी छ। संवैधानिक अङ्गहरूले संविधानको उच्चतम प्रयोग गरी काम गर्न जरुरी छ। नेपालीहरूले देश जोगाउन र राष्ट्रियताका लागि दरहो स्थिति बनाएकै कारण भारतले नेपाली भूमिमाथि आफ्नो स्वार्थ पूरा गर्न सकिरहेको छैन। यसमा कुनै पनि दलको नेता चुक्नु हुँदैन। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।